करुणामय कार्यक्रमका अध्यक्ष प्रमुख अतिथि महामहिम त गरिसक्नुभयो, आदरणीय तुलसी राई मित्र गोविन्द भट्टराईजी र मेरो बिएको नम्बरी आदरणीय नवर किशोर राई वास्तवमा म युकेमा अर्कै सन्दर्भमा आएको थिएँ। मलाई आदिवासी जनजातिको निम्तामा त्यही विषयमा के बोल्नको लागि मलाई ढाकिएको थियो। यो कार्यक्रम बारेमा काठमाडौँबाट यहाँ आएपछि मात्रै मलाई थाहा भयो। सद्भावपूर्वक प्रेमपूर्वक मलाई निम्त प्राप्त हो, तर मेरो कार्यक्रम यति अटेस मटेस थियो कि यहाँ बस्ने सम्भावना थिएन। मेरो रिटर्न टिकट हिजोको थियो, समय धेरै कम हो भनेर एक हप्ता एक्सटेन्ड गरियो, त्यसरी म यहाँ छु। प्रसन्नवश मैले सुने आदरणीय दाजु तुलसी दिवस आउँदै हुनुहुन्छ, मित्र राजा गोविन्द भट्टराई आउँदै हुनुहुन्छ। मेरो नम्बरीको बारे चाहिँ पछि मात्रै थाहा भएको हो। उहाँहरूको उपस्थितिमा आफू पनि हुन पाउँदा, तपाईँहरूको बिचमा यो कार्यक्रम आउन पाउँदा म खुसी छु। यो कार्यक्रम मेरो लागि तालुमा फलेको आलु जस्तै हो, यो बिचमा आइरहेको यो सौभाग्य। मलाई नेपाली साहित्यको वर्तमान विकृति भएर बोल्न भनिएको थियो। मलाई त्यसो भन्नेको त्यो खास अभिप्राय के होला मैले अहिलेसम्म पनि बुझेको छैन। त्यो टेक्निकल विषय हो, म त्यो विषयमा धेरै बोल्दिनँ। म भाषाशास्त्री होइन, म व्याकरणको पण्डित पनि होइन, म भाषाको प्रयोगकर्ता हुँ, भाषाको उपभोक्ता हुँ। त्यसले भाषाबारे भाषाको प्रयोग त त्यसले गर्छ, भाषैबारे बोल्न जान्दैन। त्यसले यो नजानेको बाटोमा धेरै फुर्ती गर्नु हुँदैन भन्ने मेरा केही फाटफुट कुराहरू छन्। पहिलो, युकेको नेपाली साहित्य बारेमा मेरो ज्ञान अत्यन्त सीमित छ। काठमाडौँमा प्राप्त भएका रचना, काठमाडौँमा मेरो हातमा परेका रचनाहरू, कान्तिपुर अन्नपूर्ण आदिमा छापिएका रचनाहरू पढेको छु। मेरो अनुमान के छ भने युकेको समग्र साहित्यको त्यो एउटा सानो अंश मात्रै हो। त्यति पढेको भरमा युकेको नेपाली साहित्य बुझिरहेको सम्भवश महामहिम दुबसु छेत्री, उहाँको अर्को नाम पनि रहेछ यहाँ आएपछि थाहा हो, त्यो दुर्गाबहादुर सुवेणी भन्ने मैले यहीँ सुनेको हो। मैले सुनेको चिनेको डिप्लोमेटलाई साहित्यकार दुबसु छेत्री, उहाँ साहित्यको पारखी हुनुहुन्छ र प्रतिभाहरूलाई प्रोत्साहित गर्न माहिर पनि हुनुहुँदो रहेछ। उहाँको सम्पादनमा यहाँका धेरै भाइ बहिनीहरूका कविताहरूको धेरै ठुलो सङ्कलन छापिएको रहेछ, मैले त्यो पढ्ने मौका पाएँ। सबै कविता पढ्दा मैले धेरै ठुलो सम्भावना देखेको छु। जीवनको जस्तै साहित्यको यात्रा पनि लामो हुन्छ, धेरै शिविरहरू हुन्छन्, धेरै साधना गर्नुपर्छ, घोटिनुपर्छ, विचारलाई गोलमेल पनि गर्नुपर्छ। ती कति त प्रारम्भिक कविताहरू छन्, केही कविता राम्रो पनि छन्। म के अपेक्षा गर्छु भने गम्भीर साधना गरिएको खण्डमा, अध्ययन गरेको खण्डमा त्यसप्रतिको लगाव र प्रतिबद्धता प्रेमपूर्ण भएको खण्डमा धेरै प्रतिभाहरूले राम्रो प्रगति गर्ने सम्भावना छ। तपाईँ यहाँ जो बस्नुहुन्छ, शरीर युकेमा मन त नेपालमै हो। नयाँ पुस्ता जो यहीँ जन्मिन्छ त्यसको लागि नेपाल आमाबाबुको देश हो। तपाईँ नेपालमा जन्मेर नेपाली भाषा सिकेर नेपालको चौतारी देउराली ओह्राली उकालो पर्व घाट मेलापात त्यो सबैबाट जो संस्कारित हुनुहुन्छ, तपाईँलाई यहाँ जतिसुकै सुख सुविस्ता भए पनि, जतिसुकै आनन्द भए पनि त्यो पर्याप्त हुँदैन, मन त नेपालमा हुन्छ। त्यसले यो युकेमा बस्ने साथीहरूले नेपाली साहित्यको जो यो विश्व सम्मेलन गर्नुभयो त्यो आफै एउटा गरिमामय चेष्टा हो भन्ने म ठान्छु, त्यसलाई म सलाम गर्छु।
बाँकी मलाई दिएको विषयमा सानो टिप्पणी गर्छु। नेपाली भाषाको वर्तमान विकृति तपाईँहरू कतिपयलाई अथवा धेरैलाई सायद थाहा होला। केही वर्ष यता नेपाल त्रिभुवन विश्वविद्यालयका सरकारी प्राणाहरू र प्रज्ञा प्रतिष्ठानका सरकारी प्राज्ञहरूले नेपाली भाषाको चिरहरण हरण गर्ने काम सुरु गरे। प्रकृतिबाट संस्कृतिमा प्रवेश गरेपछि मान्छेले आवरण प्राप्त गरे, पोसाक। त्यो पोसाक मर्यादा हो, प्रकृतिमा प्रकृतिसँगको एउटा संरक्षण पनि हो। भाषाको मर्यादा हुन्छ, भाषाको ध्वनि हुन्छ, त्यसको चरित्र हुन्छ, त्यसको संवेदनशीलता हुन्छ, त्यसको मर्यादा हुन्छ। भाषाको मर्यादा भङ्ग गर्ने काम गरियो। नेपाली भाषामा तिनवटा स छन्, त्यसका पृथक ध्वनिहरू छन्, जसको विशिष्ट अर्थ छ। ह्रस्व छ, दीर्घ छ, हलन्त छ, शब्द जोडिन्छ, शब्द छुटिन्छ। ती सबै किन भयो होला, विकसित भएको होइन। ती सबै कुराको योगबाट नेपाली भाषाको प्रकृति, नेपाली भाषाको चरित्र, नेपाली भाषाको विशिष्टता निर्माण भएको छ। सरल बनाउने नाममा नेपाली भाषाका ती सबै विशिष्टताहरूमाथि धावा गरियो। भाषा पण्डितले बनाउँदैन, भाषा शास्त्रीले भाषा बनाउँदैन, भाषा त प्रयोगकर्ताले बनाउँछ। भाषा प्रयोगबाट बन्छ, प्रयोगको प्रक्रियामै भाषामा परिवर्तन हुन्छ, भाषामा परिवर्तन हुन्छ। तर के पण्डितहरूले भाषा बनाउन खोजे, भाषा भत्काउन खोजे? हामीले त्यसको विरोध गर्यौँ। धेरै ठुलो अभियानपछि औपचारिक रूपमा नेपाली भाषालाई नम्याउने प्रक्रिया बदल भएको छ। म आशा गर्छु समाधान होला, भाषाको प्रकृतिको रक्षा होला, भाषाको मर्यादाको रक्षा होला। मैले यति मात्रै भने लाग्नेको कुरा गर्छु। हामीले गरिमामय कार्यक्रममा जुन सक्छौँ, यसको पृष्ठभूमि मन लाग्दै छ। हाम्रो लाग्ने नभएको भए, पूर्व गोर्खा नभएको भए, तिनका सन्तानहरूको यहाँ उपस्थिति नभएको भए यो कार्यक्रम हुने थियो, हामीलाई निन्दा पनि हुने थियो। त्यसले म लाउरेको बारे ठुलो कुरा गर्छु। हिजोसम्म लाउरेको इतिहास अरूले लेख्थे। लाउरेको इतिहास के लेखियो? लाउरे वीर हो। वीरताको नाममा राक्षसी चित्रण पनि गरियो। फकल्यान्ड, फकल्यान्डमा ब्रिटिस गोर्खाहरूलाई कसरी डिफेन्ड गरियो, कसरी बदनाम गरियो, राक्षसको रूपमा कसरी चित्रित गरियो, तपाईँलाई याद होला। एकातिर तिनलाई वीरको नाममा विरोध चित्र पेश गरियो, अर्कोतिर के भनियो? लाउरे भनेको मतवाली हो, जानकार छ, बुद्धि बाहुनको ठेक्का हो, पण्डितको ठेक्का हो, काव्यको रचना बाहुनको ठेक्का हो, चिन्तन बनाउनुको ठेक्का हो। मतवाली के हो? मतवाली तिग्रा खटाउने हो, बन्दुक पड्काउने हो। समय फेरिएको छ। अब लाउरीले आफ्नो आफ्नो कथा आफै लेख्न थालेको छ। यहाँदेखि नेपालसम्म जनजाति मूलका धेरै भाइ बहिनीहरूले नेपाली साहित्यमा हस्तक्षेप प्रारम्भ गरेका छन्। लाउरे मान्छे हो, त्यो वीर मात्रै होइन, त्यो कायर पनि थियो। त्यसमा आक्रोश मात्र होइन, करुणा पनि थियो। त्यसमा बिछोडका दुःखहरू थिए होला, क्लेशहरू थिए होला। त्यो पाटो कहिले पनि हेरिएन। लाउरेको मानवीय चित्रण, मानवीय पछिको चित्रण गर्ने क्रम प्रारम्भ भएको छ। यही सिलसिलामा लाउरेहरूले ब्रिटिस सरकार समक्ष समानताको दावी गर्दै आन्दोलन गरेका छन्। समान कामको समान ज्याला, समान काम कामको लागि समान सुविधा, समान प्रतिष्ठा आन्दोलन झन्डै एक दशक भएको छ। यो आन्दोलनबाट धेरै कुरा प्राप्त भएका छन्, केही कुरा प्राप्त हुन बाँकी पनि छन्। जस्तो युद्ध समाप्त भएपछि खाली खुट्टा फर्काइएका हजारौँ गोर्खाहरू यो अहिलेसम्म केही पनि पाएका छैनन्। तिनले ब्रिटिसले
इतिहासमा गरेका गल्तीहरू सच्याउने काम बाँकी छ, तिनलाई सुविधा दिन बाँकी छ, तिनको शिर उठाउनु बाँकी छ। यति भनिसकेपछि यहाँ भएका गोर्खाका बुढाबुढीको अलिकति कुरा गर्छु। साहित्य जीवनको लेखिन्छ, तपाईँले लेख्ने साहित्य तपाईँको जीवनसँग र तपाईँको वरिपरिका धेरै मान्छेको जीवनसँग प्रत्यक्ष रूपमा सम्बन्धित भएन भने तिनको आकाङ्क्षा, तिनको तिनको सपना, तिनको संवेदनालाई कलात्मक ढङ्गले विविध गरिएन, चित्रित गरिएन भने त्यो साहित्य हुँदैन। साहित्य भनेको रुमानी रोहिलो मात्रै होइन, साहित्य भनेको भूवादार तपाईँको भावुकता पनि होइन। साहित्य स्वर कल्पनाको नाममा धरातल छोडेर आकाशमा उठ्ने कुरा पनि होइन, साहित्य जीवनको लेखिन्छ। मैले यहाँका केही बुढापाका लाउनेहरूलाई भेटेँ अथवा तिनका नातेदारलाई भेटेँ, तिनको धेरै दुःख छ। तिनको सबभन्दा पहिलो समस्या भाषाको समस्या छ, त्यो भाषा बुझ्दैनन्। जिन्दगीभरि ती जहाँ बसे, जे कुराबाट संस्कारित भए, जसले तिम्रो तिनको मनोजगत बन्यो, जसले तिनको संस्कार बन्यो, या त केही पनि छैन। तिनलाई सहयोग गर्ने निकटको सहयोगी पनि कोही छैन। बुढापाका बुढाबुढीहरू यहाँ बसेका छन्, तिनको कुनै छोरो साउदी अरबमा होला, कोही मलेसियामा होला, कोही कोरियामा होला, आफू यहाँ आएपछि सन्ततिहरूलाई ल्याउन सकिएला भन्ने आशले यहाँ बसेका छन्। तिनलाई धेरै सुविधा पनि छैन, धेरै दुःख छ। मैले तपाईँको लेखनमा खोज्ने तिनको दुःख हो। अघिल्लो मैले प्रसङ्ग गरेँ, गोर्खाहरूको समानताको मुद्दा बाँकी छ, केही कुरा प्राप्त भएको छ, केही कुरा प्राप्त गर्न बाँकी छ। हामीले लेख्ने साहित्य भनेको गोर्खाको कथा हो, त्यसको पृष्ठभूमि, त्यसको इतिहास, त्यसमाथि गरिएको अपमान, त्यसले देखाएको शौर्य, त्यसले संसारभरि फिजाएको नेपालको चिनारी, त्यसले 6 महिना छुट्टीमा नेपालमा आउँदा बाहिरबाट ल्याएको सभ्यता, संस्कृति, प्रविधि, नयाँपन, लेख्ने व्रत्य नै। त्यसले यहाँबाट फर्केपछि मसँग यहाँ बस्ने साथीहरूका जति कृतिहरू छन् म फेरि दोहोऱ्याएर पढ्छु, थप म खोज्नुलाई पनि मेरो पनि त्यही नै हुनेछ। तपाईँको साहित्यमा गोर्खा कहाँ छ, गोर्खा कस्तो छ? तपाईँको साहित्यमा गोर्खा परिवारका बुढाबुढीहरूको दुःख, तिनको मनको खिचातानी, तिनको तनाव, तिनको क्लेश, तिनको विषाद कति आउँछ होला, म त्यो पढ्नेछु। मैले भन्ने कुरा यति हो, सञ्जयले यो कार्यक्रममा भाग लिने सौभाग्य प्राप्त हो। मेरो निधारमा, मेरो तालमा आलु भएको सूर्य प्राप्त हो। मेरो सन्दर्भ अर्कै थियो, मेरो प्रयोग निम्ताउने प्रयोजन अर्कै थियो, मैले यहाँ पनि हुन पाएँ। यो गरिमामय कार्यक्रम यहाँ व्यक्त गरेको विचारहरू सुनेर म शिक्षित भएको छु, आलोकित भएको छु र पुलकित पनि भएको छु। धन्यवाद। जय गोर्खा।